सबैलाई जय मसीह। सबै स्वस्थपूर्ण हुनुहुन्छ? कोही बिरामीहरू छ यहाँ अहिले आज? अशान्ति भएको, निराश भएको, तर त्यो कुरो सबै परमेश्वरबाट आएको होइन। आज परमेश्वरले हाम्रो जीवनमा सधैँ शान्ति, आनन्द, स्वस्थपूर्ण होइन अन्त आशिकले भरिएको चाहना गर्नुहुन्छ। अन्त त्यस कारण मैले गएको हप्ता पनि आज हामीलाई परमेश्वरको छुवाईको खाँचो छ। गएको हप्ता हामी छुवाईको बारेमा होइन, धेरै कुरा हामी प्रभु येशू स्वयंले नै छुनु भएको व्यक्तिहरूको बारेमा होइन हामी छलफल गरे। अन्त जब उहाँहरूले छुवाई पाउँदाखेरि उहाँहरूको जीवनमा के हुनु भयो त्यो कुरो पनि हामीले होइन सुन्नु पाए। प्रभुको वचनमा हामी जहाँ पनि हामी पाउँछौँ। तर एउटा कुरो हामी म भन्नु चाहन्छौँ, आज धेरैले के भन्नु, एउटा के भन्नु सानो छुवाईलाई कहिले कहिले होइन मान्छेहरूले हामीलाई छुन्छ, वास्ता गर्छ, प्रेमले केही कुरो गर्छ, तर कहिले कहिले हामी त्यो कुरा त एउटा सानो कुरो हो भनेर हामी ठान्छौँ। तर आज त्यो सानो छुवाईले पनि हाम्रो जीवनमा परिवर्तन लिएर आउन सक्छ होइन। धेरै कुरोहरू छ। अन्त त्यस कारणले प्रेमले अरूले हामीलाई छुँदा त्यसले पनि हाम्रो जीवनमा काम गरेको छैन। र जब परम येशू अरूलाई नछुनु अगाडि उसको हृदयमा के हुन्छ, दयाले भरिन्छ, टिठ्याउँछ भन्ने शब्दहरू हामी पाउँदैनौँ। अन्त जब मान्छे मनुष्य होइन दुःख कष्ट हुँदाखेरि, आपद विपदमा पर्दाखेरि, समस्यामा हुँदाखेरि जब प्रभुले हामीलाई देख्ने बित्तिकै उहाँको हृदयमा के आउँछ, दया, र हामीलाई टिठ्याउँछ। अन्त त्यही द्वाराले उहाँले शक्तिशाली कामहरू हाम्रो जीवनमा गर्नुभएको हो कि होइन। अन्त त्यस कारणले हामीमा पनि एउटा प्रभुको मन छ भने आज प्रभु येशूले जस्तो शक्तिशाली कामहरू गर्नुभएको छ हामी पनि गर्न सक्छौँ हो कि होइन। अन्त त्यस कारणले आज जसरी परमेश्वरको छुवाई पाएको व्यक्तिहरूले अरूलाई पनि छुनु जान्नुहोस् हो कि होइन। आज हाम्रो जीवनमा हेर्नुहोस् त प्रभुले प्रभु स्वयं त आएर त हामीलाई छुँदैन नि, तर पनि उहाँको वचन छ नि जुन वचनले आज हामीलाई छुन्छ। पवित्र आत्मा छ, त्यो पवित्र आत्माले हामीलाई छुनु सक्दैन र छुनु सक्छ होइन। अन्त उहाँको के भन्नु माया, उहाँको दया, उहाँको प्रेमले पनि हामीलाई छुन्छ। अन्त उहाँको उपस्थितिले पनि हामीलाई छुन्छ हो कि होइन। अन्त उहाँले नै अरू विश्वासी भाइ बहिनीलाई चलाएर आफूलाई छुनु सक्दैन र छुनु सक्छ। विभिन्न तरिकाले परमेश्वरले आज हामीलाई छुनु सक्छ। अन्त त्यस कारणले हाम्रो जीवनमा प्रत्येक दिन उहाँको छुवाई चाहिँ पाउनै पर्छ हो। विभिन्न तरिकाले छुनुहुन्छ हो कि होइन। हामीलाई थाहा छैन कस्तो तरिकाले उहाँले हामीलाई छुनुहुन्छ, तर उहाँको छुवाई चाहिँ हामी सधैँ पाउनु पर्दैन, पाउनुपर्छ। अरूले आएर यहाँ उत्साह दिँदाखेरि हामीलाई छुँदैन र छुन्छ हो कि होइन। अन्त अरूले गरेको भलाइ कामहरू, अन्त अरू परमेश्वरमा विश्वासयोग्य भएका कुराहरूले हामीलाई छुन्छ। नराम्रो कुराले कहिले छुँदैन नि हो कि होइन। अन्त त्यस कारणले आज हामीलाई परमेश्वरको भलाइ, परमेश्वरको प्रेम, परमेश्वरको दयाले हामीलाई अवश्य छुनुपर्छ, नराम्रो कामले होइन। तर धेरै जस्तो संसारमा हेर्नुहोस् न मान्छेहरूलाई केले छुएको छ, नराम्रो कुरा हो। किनभने नराम्रो कुराले हामीलाई छुयो भने त्यो कुरोले चाहिँ हामीलाई बन्धनमा फसाउन सक्छ हो कि होइन। अन्त त्यस कारणले परमेश्वरको छुवाईमा बन्धन छैन, के छ, छुटकारा, फ्रिडम, फ्रिडम। हर बन्धनहरूदेखि तपाईँलाई छुटकारा दिनु चाहन्छ। अन्त त्यस कारणले प्रभु येशूले होइन छुएको हर व्यक्तिहरू बन्धनदेखि के भएको हुन्छ, छुटकारा पाएको हुन्छ। गएको हप्ता हामी के भन्नु सानो के अरे कसको बारेमा तपाईँले लेखेको होला, मैले धेरै के उत्तर दिएँ, कुष्ठरोगीको बारेमा होइन। उहाँलाई छुँदाखेरि कुष्ठरोगीले के हुनुभयो, अन्त के अरे पिटरको सासू ज्वरोले लडिराख्दाखेरि प्रभु येशू स्वयं आएर छुनुभयो हो कि होइन। अन्त दुई अन्ध मानिस
उहाँलाई पनि प्रभुले छुँदाखेरि उनीहरू के भयो? दृष्टि पायो उनीहरूले, केही न। अन्त के अरे योहन, याकुब र योहन जब उहाँ पहाडमा जाँदाखेरि डराउँदाखेरि प्रभु येशूले उहाँलाई छुनु भयो, हो कि होइन? अन्त अझै के कुराहरू अझै के अरे यरुकेको होइन दुईजना अन्ध प्रभु येशूले छुँदाखेरि उहाँहरूले पनि दृष्टि पाउनु भयो। अन्त के अरे त्यो बहिरा, कान नसुन्ने, नबोल्नेहरूलाई प्रभुले छुँदाखेरि पनि उहाँहरूले फेरि पनि उहाँहरूको रोगहरूदेखि होइन चङ्गाई पाएको हामी देख्छौँ होइन। त्यो कुरो सबै हामीले के भने गएको हप्ता हामीले त्यो गऱ्यौँ। अन्त यहाँ हामी कहाँ पुगेको छौँ भने सानो बच्चाहरू, त्यो सानो बच्चाहरूलाई पनि प्रभुले होइन छुएको बारेमा हामी प्रभुको वचनमा हामी पाउँछौँ। त्यो हामी कहाँ पाउँछौँ भने मार्कुस 10:13, मार्कुस 10:13। आज परमेश्वरको छुवाईमा हाम्रो लागि चङ्गाई छ। भेटी भने हामी पढौँ, मानिसहरूले साना बालिकाहरूलाई येशूले छुइदोस् भनेर भन्ने उद्देश्यले उहाँ कहाँ लाए, तर चेलाहरूले तिनीहरूलाई हकारे। अन्त हामी अझै एउटा 16 मा हामी पढौँ त। अनि उहाँले तिनीहरूलाई काखमा लिएर तिनीहरूमाथि आफ्नो हात राखी तिनीहरूलाई आशीर्वाद दिनुभयो। हामी एउटा सानो प्रार्थना गरौँ। हालेलुया। परमेश्वर, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ आजको वचनद्वारा तपाईँले हामीलाई जे बोल्नुहुन्छ पवित्र आत्माको अगुवाईले आज यहाँ आउने सबैलाई तपाईँले छुनुहोस् प्रभु। अन्त वचनको गहिरो अर्थ, अचम्मको कुरा, हामीले नबुझेका कुराहरू प्रभु तपाईँले हामीलाई बुझाउनुहोस् र त्यो वचनमा हामी खडा हुन सकौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदै हर वचन हाम्रो जीवन समय तपाईँको हातमा राख्दै बिन्ती गर्छौँ एक मात्र पुत्र प्रभु येशू ख्रीष्टको नाममा, आमेन। यहाँनिर हेर्नुहोस् त, मानिसहरूले उहाँहरूको बाल बच्चाहरूलाई कहाँ लिएर आउनुभयो अरे? येशू। आज हामी पनि हाम्रो छोराछोरीहरूलाई येशूमा लिएर आउँछौँ। तपाईँमा आशा छ मेरो छोरा मेरो छोरीलाई परमेश्वरले छुइदियोस्, येशूले छुइदियोस्। आज यो संसारमा हाम्रो बाल बच्चाहरूलाई जसले पनि छुनु सक्छ, नराम्रो शक्तिहरूले छुनु सक्छ, संसारको शक्तिले छुनु सक्छ, अन्धकारको शक्तिले छुनु सक्छ, शैतानले पनि छुनु सक्दैन र छुनु सक्छ। तर आज तपाईँको इच्छा के छ? मेरो छोरा मेरो छोरीलाई कसले छुइदियोस्? येशूले छुइदियोस्। आज तपाईँको छोराछोरीहरूलाई तपाईँको अनुमति बिना कसले छुनु सक्दैन। त्यो चाहिँ भन्न चाहन्छ। किन हाम्रो बाल बच्चालाई अरूले छुएको छ? किन? तपाईँले अनुमति दिएको कारण होइन। तर हामी चाहिँ हाम्रो बाल बच्चाहरूलाई परमेश्वरले छुइदौ भने अनुमति उहाँलाई हामी दिनुपर्छ। तर प्रभु येशू त होइन, तेरो बाल बच्चाहरूलाई म छुन्छु भनेर जबरजस्ती त कहिल्यै आउँदैन। तर यहाँनिर हेर्नुहोस् त, यहाँ बाइबलले के भन्नु? मानिसहरूले साना बाल बच्चाहरूलाई येशूले छुइदोस् भनेर भन्ने उद्देश्यले उहाँ कहाँ लाए। येशू गएको कि उहाँले लिएर आएको? उहाँले लिएर आएको। हेर्नु त। अन्त त्यो आमा बाबुहरूमा होइन यस्तो इच्छा छ कि येशूले चाहिँ मेरो छोरा मेरो छोरीलाई छुइदियोस्। अन्त त्यस कारणले कहाँ लिएर आयो? येशूकोमा लिएर आयो त। येशू जबरजस्ती गरेर छुएको होइन। आज येशूले कसलाई पनि जबरजस्ती छुँदैन। जबरजस्ती छुन्छ शैतानले छुला होइन, नराम्रो मान्छेले छुला जबरजस्ती त, बाई फोर्स। तर येशूले कहिले गर्दैन। तर येशू चाहिँ के गर्छ? सधैँ पर्खिराख्ने परमेश्वर, तपाईँको जीवनमा भलाइ गर्नुको लागि। अन्त यहाँनिर आएर येशूले अचम्म के गर्नुभयो? अघि हामीले पढेको 16 मा, अनि उहाँले तिनीहरूलाई काखमा लिएर, हेर्नु त, आज बाल बच्चाहरू आमा बाबुको काखको खाँचो छ नि। आज धेरै बाल बच्चाहरू अर्को काखमा फसेर बिग्रेको धेरै छ होइन। येशूलाई थाहा छ त्यो।
आउने बित्तिकै यसरी हात राखेर आशी दिनु सक्दैन र किन काखमा राख्नु भयो न्यानोपन प्रेम हो कि होइन एउटा के भन्नु हो डिभाइन हात हुन्छ नि परमेश्वरको एउटा के भन्नु हो के भन्नु हात अङ्गार आज हाम्रो बालबच्चालाई खाँचो तर अहिले धेरै बालबच्चाहरू होइन आफ्नै छोराछोरीहरू अर्को काखमा बसिरहेको छ अर्को छुवाइमा उहाँहरू मस्त परिरहेको छ तर एक दिन त्यो छुवाइले उहाँलाई के गर्छ बिगार्छ नाश गर्छ आज हाम्रो छोराछोरीलाई छुवाएको खाँचो छ त्यो पनि प्रेमको आमा बाबुको काखको खाँचो छ अन्त त्यस कारण यहाँ के भन्नुभयो अनि उहाँले तिनीहरूलाई काखमा लिएर तिनीहरूमाथि हात आफ्नो हात राखी तिनीहरूलाई के गर्नुभयो आशीर्वाद दिनु त्यस कारण आज हाम्रो छोराछोरी प्रभु येशूले छुएको छ दाबी नगर्नुहोस् आफ्नै छोराछोरीलाई म त देखभाल गर्न सक्छु मैले ख्याल गर्न सक्छु होइन परमेश्वर बिना तपाईँ स्वयंले पनि तपाईँका छोराछोरीलाई केही गर्नु सक्दैन होइन त्यस कारण आज हाम्रो छोराछोरीले कहाँ कसमा लिएर आउने येशूमा लिएर आउने जत्रो ठुलो छोराछोरी भयो तपाईँले होइन मेरो छोरा त ठुलो भयो खै आउनै मन पर्दैन हुनसक्छ र जबसम्म आउँदैन प्रभुको आशीष आउँदैन होइन अन्त लिएर आउने काम कसको काम हो आमा बाबुको काम लिएर आउनुहोस् पकाएर हुन्छ कि हप्काएर हुन्छ कि ठट्टाएर हुन्छ कि होइन लिएर आउनै पर्छ आफूको छोराले कहिले कहिले आफूको छोराछोरीले कहिले कहिले होइन हटाउनु नै पर्छ भाइले भन्छ त्यो कुरो बेसरी गोरु चुटाइन्छ होइन नि है फेरि होइन उहाँहरू ल्यानमा लिएर आउनुको लागि त्यो सबै कुरो बाइबलले भन्नुभएको छ अन्त त्यस कारण हामी हाम्रो बाल बच्चाहरूलाई कहाँ लिएर आउने येशूमा लिएर आउने जब येशूमा तपाईँले लिएर आउनुहुन्छ येशूमा भएको प्रेमको न्यानोपन उहाँहरूले पाउँछ त्यो मात्र होइन अझै के हो आशीष आज हाम्रो बाल बच्चाहरूले परमेश्वरको आशीष पाउनै पर्छ जब हाम्रो बाल बच्चाहरूले परमेश्वरको आशीष पाएको छौँ भने आमा बाउलाई पनि हल्को हुन्छ आज न त सबै कुरो तपाईँले गर्नु पर्ला गर्नु सक्छौ र सक्दैन किनभने हामी धनी त होइन हामी पढाइ लेखाइ आमा बाउ होइन पैसा रुपियाँ भएको धनी आमा बाउ होइन हो अरू जस्तै हामी कुनै उनीहरूको धनीहरूको छोराछोरी जस्तै लेभलमा हामी राख्न सक्दैनौँ तर परमेश्वरको आशीष पाएको छौँ भने सक्छ लिभिङ स्ट्यान्डर्ड अरूको स्ट्यान्डर्डमा बस्नुपर्छ त्यो कसले गरेको परमेश्वर अन्त त्यस कारण हाम्रो छोराछोरीलाई परमेश्वर लिएर आउनुहोस् होइन छोरा त मान्दैन छोरी त मान्दैन अहिले धेरै सुन्छौँ है लाज मान्छ लाज मानेको नै राम्रो होइन नि त्यो है साँच्ची भनेको राम्रो काम गर्नुको लागि लाज मान्नुपर्छ र राम्रो काम गर्नुको लागि अरूलाई डराउनु पर्छ र पर्दैन हो कि नराम्रो काम गरेको होइन जब अब छोराछोरी नराम्रो काम गर्दाखेरि चाहिँ हामी के भन्नु रोक्दिन है हामी तर राम्रो काम गर्नुको लागि छोराछोरीको अनुमति पर्खिराख्छौँ हामी जबसम्म छोराछोरीले यस भन्दैन तबसम्म आमा बाउले गर्नै सक्दैन होइन तर छोराछोरी नराम्रो काम गरेको पनि रोक्नु सक्दैन हेर्नु त अन्त उहाँहरू चाहिँ कसको हातमा बस्नु सक्छ शैतानको जे पनि गर्नु त्यतिखेर हामी के गर्नु होइन हामी केही गर्नु सक्दैनौँ अहिले परमेश्वरले हामीलाई जे गर्नु लगाउँछ त्यो चाहिँ अवश्य हामी गर्नुपर्छ होइन अन्त त्यस कारण आज हाम्रो छोरालाई पनि प्रभु येशूको छुवाएको खाँचो छ नाइ नाउँको सहर त्यो कहाँ पाउँछौँ भने लुका 7:11 यहाँ पनि अचम्म काम हामी देख्छौँ लुका 7:11 11, 12, 13, 14 हामी पढौँ भोलिपल्ट येशू नाइन नाउँको सहरमा जानुभयो सहरको नाम के हो रे नाइन र उहाँका चेलाहरू र एउटा ठुलो भिड उहाँका साथमा थिए 12
जब उहाँ सहरको ढोका नजिक पुग्नु भएको थियो, एउटी विधवाको एउटै छोराको लास लाँदै थियो। विधवा, उसको छोरा एउटै थियो, त्यो पनि के भयो, मरे। उसको लास लिएर जाँदैछ है। पढ्नुहोस् फेरि। सहरको निकै ठुलो भिड तिनको साथमा थियो। सहरको निकै ठुलो भिडहरू त उहाँको साथमा थियो भने त्यो विधवा चाहिँ असल विधवा हुनसक्छ, हो कि होइन? राम्रो विधवा होला, प्रभुलाई भया मान्ने पनि हुनसक्छ होइन, प्रभुलाई विश्वास गर्ने पनि हुनसक्छ। न त नराम्रो मान्छेको लास पो जान्छ त होइन। तर अहिले हेर, त्यो विधवा होइन, एउटै छोरा खस्नुभयो, मर्नुभयो, हो, लास लिएर जाँदैछ। उहाँको पछि भिड लागिरहेछ, भिड लागिरहेछ, हो कि होइन? भिड तिनको साथमा थियो। जब प्रभुले तिनलाई देख्नुभयो, है, प्रभु यीशु नाइनाको शरणमा आउँदा देख्नुभयो त्यो भिडलाई, त्यो लासलाई पनि देख्नुभयो, त्यो विधवालाई पनि देख्नुभयो है। तब तिनलाई टिठ्याएर भन्नुभयो। कसलाई? विधवालाई टिठ्याएर भनेको देख्ने बित्तिकै के भयो? दयाले बोल्यो, माया प्रेमले बोल्यो है। अन्त के भन्नु, उहाँलाई भन्नुभयो, नडरा। जहिले पनि येशूले जसलाई देख्छ पहिला के भन्छ? नडराओ। तपाईँले त्यो सुसमाचार के भन्नु, सुसमाचारको के भन्नु, त्यो बाइबलमा पढ्नुहोस् त, त्यो मत्ती, लुका होइन, जब प्रभु येशू होइन जन्म लिँदाखेरि स्वर्गदूतले के भन्नुभएको थियो? नडरा। अन्त म सधैँ भन्छु, आज मान्छेहरू सबै डरको बन्धनमा छन्, केही न केही कुरालाई डराइरहेको हुन्छ सधैँ। अन्त प्रभु येशूले भेट्ने बित्तिकै त्यो स्त्रीलाई के भन्नुभयो? नडराओ। अनि नजिक गएर उनले अर्थी छुनुभयो। अर्थी भनेको त्यो खाउने, अब त्यहाँ के अरे छोरालाई राखेको थियो, खाउलाई यसो गरेर छुनुभयो, बकासलाई छुनुभयो र बोक्नेहरू ठक्क अरिए। अब त्यो लासलाई बोक्नेहरू पनि त्यहाँ रोकियो है, टक्कै रोकियो। अन्त उहाँले भन्नुभयो, ए युवक, हेर त, विधवाको छोरा युवक नै थियो, सानो बालबच्चा होइन। अब युग भनेको राखिदिनुहोस् 13 देखि होइन 19 सम्मको के त्यो उमेर भएकोहरू। ए युवक, म तिमीलाई भन्दछु, अब मरिरहेको थियो युवकलाई के भन्दै, म भन्दछु उठ। तब मृत मानिस उठेर बस्यो र बोल्न लाग्यो। येशूले त्यसलाई आमाको जिम्मा लाउनु भयो। आज प्रभु येशूले मरेको युवकलाई पनि, त्यसकारण म भन्न चाहन्छु, बालबच्चाहरूलाई, युवकहरूलाई परमेश्वरले धेरै के भन्नु हेरचाह गरेको हुन्छ। तर आज संसारमा युवकहरू, बालबच्चाहरू किन बिग्रिरहेको छ, किन नाश भइरहेको छ? आमा बाउले गर्दाखेरि। जब उहाँहरूले लिनुपर्ने जिम्मेवारी कहिल्यै लिँदैन। आज येशूले हेर्नु त, उसलाई जीवन दिनु भएन, बिन्चाउनु भयो मरेकोदेखि। आगो चाहिँ म यसलाई हेरचाह गर्छु भनेर कसको जिम्मेवारी लगाउनु भयो? आमाको जिम्मेवारी लगाउनु भयो त। अन्त आज म भन्न चाहन्छु, हाम्रो बाल बच्चाको जिम्मेवारी कसको हातमा छ? बाबाको हातमा। परमेश्वरले नभन्नुहोस्, हो परमेश्वर तपाईँहरूलाई सहायता गर्नुहोस्, रेडी छ, तर तपाईँहरूको बाल बच्चाको जिम्मेवारी आमा बाउको हातमा छ, होइन? परमेश्वर स्वयंले यहाँ के भन्नुभयो? येशूले त्यसलाई आमाको जिम्मा लाउनु भयो भनेको छ त। आमा मात्र थियो र अब बाउ थिएन, विधवा हो होइन? आमा बाउ दुवैबाट आमा बाउकै त जिम्मेवारी नथेन बाउलाई नि। तर कोही आमाको जिम्मेवारी लाग्नु भयो भने बाउ चाहिँ दूर बस्ने होइन फेरि, होइन? खास त बाउको जिम्मेवारी होइन, किनभने अब बाउ त छैन, बाउ भने आमा, आमा भने आमा नै होइन। अन्त प्रभु येशूले आमाको जिम्मेवारी लाग्नु भयो त। आज जसको बाल बच्चाको बाउ छैन, आमा छ भने त्यो युवाहरूको, त्यो बाल बच्चाहरूको जिम्मेवारी कसको? आमाको। नबिर्सिनुहोस्, येशूले तपाईँको हातमा तपाईँको बाल बच्चाको जिम्मेवारी लिँदैछ। किन? उहाँले जीवित पार्नु भएको, अवश्य जीवित पार्नुहुन्छ।
अनन्त जीवन दिनुहुन्छ, हो कि होइन? आज परमेश्वरले हामीलाई अनन्त जीवन दिइसक्नु भएको थियो। तर तपाईँको लागि मात्र होइन, तपाईँको परिवारले पनि पाउनुपर्छ। त्यो तपाईँको जिम्मेवारी हो। तपाईँ मात्र अनन्त जीवन पाएर तपाईँको छोराछोरीले, तपाईँको सन्तान चाहिँ नरक जाँदाखेरि तपाईँ देख्दैनौ र त्यो कुरा एक दिन तपाईँ देख्नेछ। तपाईँ खुसी हुनसक्छ र तर अहिले हाम्रो जिम्मेवारी लगाउनु भएको छ र, हो कि होइन? यो हामी के गर्ने? पुरा गर्नुपर्छ, हो कि होइन? ए युवक, म तिमीलाई भन्दछु उठ। आज युवकको काम पनि के हो? उठ्ने काम। आज धेरै युवकहरू अल्छी सुतिरहेको, फेसबुक खेल्दै। आज संसारमा बाल बच्चाहरूभन्दा बुढापाकाहरूभन्दा को उठ्नु भयो? युवक। जहाँ पनि हेर्नु, जुन देशमा पनि, हो कि होइन? युवाहरू असल काम गर्न उठेको देशलाई हेर्नुहोस् त, विकास भएको छ जहाँ पनि। हामी यहाँ धेरै युवकहरू भएर परमेश्वरले के भन्दैछ? सुत उठ, हो कि होइन? तर उठेर जे पनि गर्नु होइन नि। तर त्यो युवकहरू जिम्मेवारी कहाँ छ? आमाहरूको। अन्त आमाहरूको बात मान्नै पर्छ हामी, हो कि होइन? होस् न, हामी तल त फेरि जाउँ। लुका 22 को 50 51। त्यहाँ चाहिँ कसको बारेमा? अन्त अहिलेको युवकलाई पनि कसले छुनु भयो? यीशुले नै छुनु भयो। जब प्रभु यीशुलाई होइन पक्रिनु आउँछ है, पुजारीको के भन्नु, अब त्यो नोकरहरू हुन्छ, यहाँ पुजारीको नोकरको बारेमा नै यो के भन्छ, सिपाही नै हो। यीशुलाई पक्रिनु आउँछ। अन्त पत्रुस छेउमा भएको कारणले कानै चट्टै बारिन्छ। यीशुलाई आएर पक्रियो भयो, होइन? अन्त यहाँनिर 51 मा, तर यीशुले भन्नुभयो, भयो अब यसो नगर। पत्रुस भन्नुभयो, अब यसो नगर्नु। अनि त्यस मान्छेको कान छुएर उहाँले त्यसलाई निको पारिदिनु भयो। चट्टै भएको कानलाई लिएर छुएर होइन फेरि लगाइदिँदाखेरि के भयो? निको भयो, तुरन्त निको भएको। अन्त हिस्टोरीमा हेर्नुभयो भने यो के अरे त्यो यो नोकरले पनि प्रभु यीशुलाई विश्वास गरे भनेको थियो। त्यसको हिस्टोरीमा हेऱ्यो भने बाइबलमा त छैन, होइन? आज हाम्रो कान निको भएको छैन। चट्टै त परेको होइन, नसुन्ने कानहरू चट्टै त भएको छैन होला नि। प्रभुको वचन हामी सुन्नु सक्दैन र सक्छौँ। हामीलाई कानको खाँचो छ, होइन? तर यो कान त राख्दैन। यो कान नभए तापनि हामी सुन्न सक्छौँ, हाम्रो आत्मिक कानले सुन्न सक्छौँ, हो कि होइन? अन्त यहाँ पनि हेर्नु त, पुजारीको नोकरलाई प्रभुले छुँदाखेरि उसको कान फेरि पनि निको भयो, होइन? आज हाम्रो आत्मिक कानहरू पनि निको भएको छ। हामी उहाँको वचनलाई सुन्न सक्छौँ, हामी वचनको अर्थहरू हामी बुझ्न सक्छौँ, अन्त त्यो वचनमा हामी खडा हुन सक्छौँ, होइन? यो सबै प्रभु यीशुले मानिसलाई छुनु भएको। अब चाहिँ आउँछ कि मानिसहरूले प्रभुलाई छुँदा, त्यो चाहिँ हाम्रो जिम्मेवारी हो, होइन? हामीले उहाँलाई के गर्नुपर्छ? छुनुपर्छ। हामी हेरौँ, यहाँनिर मानिसले प्रभुलाई छुन्छ, त्यो पनि विश्वासले है छुँदाखेरि उहाँको जीवनमा भएका कुराहरू। मत्ती 9:20-21 यहाँनिर रगत बग्ने रोग भएको एउटा स्त्रीको बारेमा छ। तपाईँले त्यो मत्ती 9 घर पुग्यो भने सबै तपाईँले पढ्नुहोस्। म यहाँ चाहिएको शब्द पदहरू मात्रै म पढ्छु, 20 र 21। त्यति नै बेला 12 वर्षदेखि रगत बग्ने रोग भएको एउटी स्त्रीले पछिल्लोतिरबाट आएर उहाँको वस्त्रको किनार छुए, किनकि त्यसले मनमा नै सोचेका थिए, मैले उहाँको वस्त्र मात्रै छोए भने पनि म निको भइजानेछु। स्त्रीको विश्वास। 12 वर्षसम्म रगत जाने रोग भएको, कति इलाज गर्यो, कति पैसा खर्च गर्यो, तर पनि निको भयो, होइन? तर प्रभु यीशुको बारेमा उहाँले सुन्नुभयो। प्रभु यीशुले चाहिँ होइन रोग बिमारहरूलाई चङ्गाई गर्नुभएको कुराहरू सुन्दाखेरि उहाँ कहाँ आउनुभयो? त्यस्तो भिड भएको ठाउँमा
त्यो स्त्री आउनुभयो हेर्नु त। त्यहाँनिर तपाईँले सोच्नुहोस् त्यत्रो भिड भएको अब प्रभु यीशुलाई कतिले घेरेको होला त्यहाँ होइन। जहाँ पनि प्रभु यीशु जान्छ त्यहाँ भिड भएको हुन्छ। अब उहाँ त्यो विधवालाई हेर्नुहोस्, त्यो स्त्रीलाई हेर्नुहोस् त 12 वर्ष बिरामी भएको, बल पनि होला र होइन। हामी त एक हप्ता होइन बिमारी भयो भने कति के भन्नु हामी बलै हुँदैन हामी होइन, हिँड्नु सक्नु। तर पनि 12 वर्ष बिरामी भएको, रगत जाने रोग भएको स्त्री प्रभुलाई छुनुको लागि हेर त, त्यो भिडलाई कटेर प्रभुमा पुग्नुको लागि कस्तो ठुलो विश्वास। कतिले उसलाई होइन के अरे त्यो ठेलम ठेला गरे होला, कतिले त के अरे त्यो हुताइदियो होला, तर पनि ऊ प्रभुलाई छुनुको लागि अघि बढ्नु नै भयो। तर उसको मनमा के थियो, उसको मनमा के थियो यहाँ के अरे त्यो 9:21 मा, किनकि त्यसले मनमा नै सोचेका थिए। आज हामी पनि प्रभुलाई छुनु चाहन्छौँ भने पहिला तपाईँले निर्णय गर्नुपर्छ। डिसिसन, म प्रभुलाई छुन्छु। आज त म प्रभुलाई छुन्छु। आज त म प्रभुलाई छुन्छु। तर हामी भा त्यो स्त्रीको जग्गामा हामी भा अल्लाह यत्रो बेर मलाई बल पनि छैन, कसरी चाहिँ होइन यिनीहरूलाई कटेर म प्रभुलाई छुनु जान भयो, पछि बल्ल आउँछ भनेर फर्केर जाउँ हामी त होइन। तर त्यो स्त्री फर्किनु भएन। यत्रो भिडलाई पनि हेर, ठेला भएको भिडलाई पनि उसले छिरेर प्रभुलाई छुनु जानु भयो। किन? उसको मनमा के थियो, मनमा सोचेको थियो कि मैले उहाँको वस्त्र मात्र छुएँ भने पनि म निको भइजानेछु। त विश्वास, मैले उसको वस्त्र मात्र छुनु पायो भने म निको हुनेछु भन्ने मन उसले निर्णय गरिसक्नु भयो। सौख्य जाऊ ऊ यतामा सौख्य छ यहाँ इजी निर्णय गर्नु। तपाईँले निर्णय गर्नुहोस्, पछिको काम परमेश्वरले गर्छ। तर हामी चाहिँ किन पछिको काम परमेश्वरले किन नगर्दैन? निर्णय गर्नु सक्दैन हामी। धेरै जस्तो हाम्रो के भन्नु यो इसाकहरू होइन, निर्णय गर्नु धेरै नराम्रो काम गर्नुको लागि निर्णय गर्नु पर्दै झट्टै गरिहाल्छ। नो डिसिसन होइन, नहुँदो काम गर्नु, नो डिसिसन। हुँदो काम चाहिँ होइन, म आमालाई सोध्छु, बाउलाई सोध्छु, अरूलाई सोध्छु, योलाई सोध्छु, सबैलाई होइन सोध्नु जान्छ। हामी निर्णय गर्नु सक्दैनौँ। तर वेस्टर्नको मान्छेहरू सानैदेखि कसरी होइन के कुरामा कसरी निर्णय गर्नु भने सिकाएको हुन्छ। आफ्नै डिसिसनमा खराब हुन्छ, आफ्नै डिसिसनमा। उहाँलाई कसले केही भन्नु पर्दैन कि डिसिसनमा खराब। आज यो स्त्री पनि हेर्नुहोस्, उसले मनमा नै के हो निर्णय गरिसकेको थिए, कसरी मैले उसको वस्त्र मात्रै छुनु पाएँ भने म निको हुनेछु, हो कि होइन? अन्त छुएको पनि एकैचोटि त उसको वस्त्र तानेको पनि होइन, सबै यसरी छुएको नि होइन, नारलाई मात्र, यो छौलाई मात्र नि। यहाँ भाइले माथिपट्टि लेख्नु भएको छ नि होइन, किनार होइन, वस्त्रको किनारलाई यो अब यो वस्त्र राख्दियो भने यसलाई मात्रै यस्तो छुएको हो, यसो पक्रेको नै होइन है, तानेको नै होइन, यो किनारलाई मात्रै यसो छुएको मात्र, त्यसलाई छुनु मात्र। हेर त त्यो छुयो भने चाहिँ म निको भएँ। अन्त हामी निचे पर्दै गयो भने त्यो स्त्री निको भएन र? निको भयो। निको भएको कारणले प्रभु यीशुलाई थाहा पनि भयो। अन्त प्रभु यीशुले भन्नुभयो कि मलाई कसले छुयो? अन्त चेलाहरू त होइन के भन्नु अनौठो कुरो नि है, त्यत्रो ठेला बनाए सबैले उसलाई छुइरहेको छ, अझै भन्छ मलाई कसले छुयो नि है। अच्छा म तर त्यो स्त्री छुएको प्रभु यीशुलाई थाहा भइगयो त। किन थाहा छ? छुने बित्तिकै उसको विश्वासले यीशुमा भएको शक्तिलाई खिचेको, उहाँदेखि निस्केर गयो शक्ति, शक्ति निस्केर गएर स्त्रीमा बसेको, उसकोदेखि शक्ति निस्केको यीशुलाई थाहा भइहालेको। आज हामी पनि विश्वासले प्रभुलाई छुनुहोस् त, तपाईँमा कस्तो दुःख कष्ट भयो तपाईँले त्यहाँदेखि प्रभुले छुटकारा दिन सक्छ। अच्छा जस्तो रोग होस् उहाँले निको पार्नु सक्छ। तर तपाईँले उहाँलाई छुनुको लागि तपाईँले के गर्नु पर्यो? निर्णय गर्नु पर्यो। हर दिन प्रभु आज म तपाईँलाई छुन्छु, हो कि होइन? हर दिन हामी उहाँलाई छुनुपर्छ। म सधैँ भन्छु तपाईँको निर्णय हो त्यो, तपाईँले निर्णय गर्नुहोस्।
किनभने तपाईले निर्णय गरेको छैन, तपाईले तपाईको संसारमा केही न केही छुइरहेको हुन्छ। आज जे पाए त्यही छुनु हुँदैन नि, जे पाए त्यही छुनु हुन्छ र हुँदैन। कहिले कहिले त्यो पसलमा गयो भने अलिक दाम भएको चिज र डु नट टच भनेको हुन्छ, छुम लाग्छ फेरि डु नट टच भनेको हुन्छ, अब छुनै पाउँदैन। तर प्रभु यीशुले कहाँ लेखेको छ डु नट टच भनेर? कहाँ लेखेको छ? यहाँ टाउकोमा लेखेको छ, हातमा लेखेको छ, कहीँ पनि लेखेको छैन। अरूलाई छुनुको लागि कहाँ छुनु हुन्छ नि अझै। तर प्रभु यीशु त्यस्तो होइन, उसले ल गएर वास्तवमा तपाईँले छुइदिनुहोस् त, तर तपाईँको विश्वास, तपाईँको निर्णय हो कि यो चाहिँ खाँचो छ। जसले पनि जहाँ पनि प्रभु यीशुलाई हामी छुन सक्छौँ। अब बसेको उहाँको विश्वास, तपाईँको विश्वासको छुवाइले उहाँको शक्ति तपाईँले पाउँछ। तपाईँमा छैन शक्ति, तर त्यो शक्ति कहाँनिर आउँछ? यीशुबाट आउनेछ। तर तपाईँले उहाँलाई छुनु चाहिँ नबिर्सिनुहोस्। हामी अझै हेरौँ मत्ती 14 34 देखि 36 सम्म हामी हेरौँ। मत्तेसले 2 अनि 2 त्यहाँनिर के को बारेमा हो भने गणेश्वर ठाउँका मानिसहरू, पारी पुगेपछि उहाँ कहाँ गणेश्वरको इलाकामा आइपुग्नु भयो। प्रभु येशू होइन जाँदा कहाँ आउनुभयो? गणेश्वर भन्ने ठाउँमा आइपुग्यो। जब त्यस ठाउँमा मानिसहरूले उहाँलाई चिने तब तिनीहरूले वरिपरिका इलाकाहरूमा खबर पठाए र मानिसहरूले रोगीहरू सबै उहाँ कहाँ लाए। तिनीहरूले उहाँका वस्त्रको छुवाई मात्र भए पनि छुनु पाऊँ भन्ने उहाँलाई बिन्ती गरे र तिनीहरू छुए, तिनीहरू निको भए। त्यो स्त्रीले मात्र होइन नि, गणेश्वरको धेरै मान्छेहरूले पनि प्रभुलाई आएर के गर्यो? छुए। तर उहाँहरूलाई के गर्नुभयो? अनुमति माग्नुभयो होइन, तपाईँको वस्त्र मात्रै छुनु दिनुहोस् न। किनभने स्त्रीको बारेमा सुनेर अन्त उहाँहरू सबै आएर होइन, भिड नै आएर प्रभु येशूको वस्त्रलाई छुनुभयो। कति त्यहाँनिर रोग बिमार भएकोहरू निको भएर गणेश्वर। अन्त त्यो स्त्री मात्र होइन, गणेश्वरमा उसले मान्छेहरू पनि हेर्दा विश्वास, प्रभुलाई विश्वास गर्ने। अन्त किन उहाँहरू निको भयो? आज हामी विश्वास गर्नु सक्दैनौँ र उहाँलाई सक्छौँ। हामी उहाँलाई विश्वास गर्छौँ भने हामी उहाँलाई छुइसकेका हुन्छौँ। किनभने हाम्रो विश्वासले छुएका हो कि तपाईँको हातले होइन, त्यो विश्वास बिनाको हात हुँदैन। तपाईँको विश्वासले छुनुहोस् न। अन्त अझै पनि यहाँनिर हामी मार्को 3:10 हामी पढ्छौँ भने यहाँ पनि हामी पाउँछौँ कि रोग लागेको सबैले उहाँलाई छुयो। जति रोग लागेको थियो सबैले के गर्यो? उहाँलाई छुयो। उहाँले धेरैलाई निको पार्नु भएको हुनाले रोग लागेका सबैले उहाँलाई छुयौँ भनेर ठेला गर्थे। मार्कुस 3:10 तपाईँले पढ्नुहोस्। अन्त त्यहाँदेखि चाहिँ रोग लागेको भिड परेर प्रभु येशूलाई छुनु आयो। जतिले छुए सबै के भयो? निको भएको। अन्त लुका 6:19 पनि भिडले उहाँलाई छुए होइन। यहाँ पनि हेर्नु भिडले, लुका 6:19 सारा भिडले उहाँलाई छुन खोज्दथ्यो किनकि शक्ति उहाँबाट निस्किरहेको थियो र तिनीहरू सबैलाई निको पार्दथ्यो। शक्ति निस्किरहेको। आज प्रभु येशूमा पनि हाम्रो लागि शक्ति अटोमेटिक उहाँमा छ। थाहा छ? तपाईँले छुनु मात्रै पर्छ। तर अहिले हामी के गर्छौँ भने धेरै विश्वास छ, प्रभु तपाईँको शक्तिले मलाई भर्नुहोस्। छुनु चाहिँ छुन्दैन है, विश्वास चाहिँ छैन। हामी भन्नु पर्यो प्रभु येशू त के हो? शक्तिले भरिएको। थाहा छ? उहाँमा शक्ति छ। हामी के गर्नु हो? छुनु मात्र। जसरी यो इलेक्ट्रिसिटी तपाईँलाई हेर्नुहोस् त, त्यो इलेक्ट्रिसिटीमा त्यो इलेक्ट्रिक बगिरहेको हुन्छ।
त्यो कारण होइन बगिरहेको हुन्छ तपाईँले छुनु मात्रै भइहाल्छ तपाईँ होइन तर हामी विश्वासले के गर्छ प्रभु मलाई शक्तिले भर्नु छैन छुनु जानु चाहिँ जाऊ न छुनु शक्ति छ कि छैन होइन त्यतिखेर हामी थाहा हुन्छ अन्त त्यस कारण आज हामी विश्वासले भने विश्वास प्रभुलाई गर्नुपर्छ उहाँलाई छुनु पनि पर्छ हो कि उहाँलाई तपाईँले छुनु अवश्य तपाईँको जीवनमा उहाँले काम गर्नुहुन्छ अन्त लुका 7:39 लुका 7:39 र 50 हामी पढौँ यहाँ के भन्नुभएको छ भने उहाँलाई निम्तो गर्ने फारिसीले यो देखेर मनमा नै यसो भन्न लागे यिनी अगमवक्ता हुँदा हुन् त यिनलाई छुने को र कस्तो स्त्री हो भने यिनले जान्ने थिए किनकि यो त पापिनी हो 50 मा उहाँले त्यस स्त्रीलाई भन्नुभयो तिम्रो विश्वासले तिमीलाई बचाएको छ शान्ति साथ जाओ यहाँ स्त्रीलाई पुजारीले के भन्नु पापिनी कसै चाहिँ प्रभु यसलाई छुएर होइन कसै चाहिँ यसको निको हुन सक्छ र हैन यो त पापिनी हो आज त्यो पापीहरूले पनि प्रभुलाई छुयो भने निको हुन्छ हेर त तर कहिले हामी के हुन्छ भने विश्वासीहरू पनि कहिले यो मन हुन्छ म त के भन्नु हो पाप गरेको छु हैन म प्रभुको वचन पनि मानेको छैन म मण्डली पनि जाँदैन मैले धेरै गल्ती गरेको छु कसरी म प्रभुलाई छुन सक्छु तर पनि हामी छुन सक्दिन र सक्छौं हो कि हैन किनभने रोमी 5:8 मा के भन्नुभएको छ कसरी हामीलाई परमेश्वरले प्रेम गरेको हामी पापी छँदै उहाँले हामीलाई प्रेम गर्नुभएको हाम्रो निम्ति मर्नु भएको तपाई भलाइ गर्दाखेरि राम्रो काम गर्दाखेरि चाहिँ प्रभु यीशु तपाईको लागि गर्नु भएको हैन नि हैन तपाई पाप गर्दाखेरि गर्दाखेरि प्रभु यीशु तपाईको लागि गर्नु भएको मतलब तपाई पापीको अवस्थामा आएर प्रभुलाई छुएन भने तपाई अवश्य निको हुनेछ हो कि किनभने यहाँ प्रभुले भन्नु भएको कुरा तपाईले सुन्नुहोस् न 7:50 मा तिम्रो विश्वासले तिमीलाई बचाएको छ शान्ति साथ जाओ आज हामीलाई केले बचायो हाम्रो विश्वासले हो कि हाम्रो विश्वासले बचाएको हाम्रो विश्वासले निको पारेको हो हाम्रो विश्वासले हाम्रो समस्याहरूलाई परमेश्वरले हटाएको हो अन्त त्यसकारण तपाईमा विश्वास छ भने तपाईको हालतलाई नहेर्नुहोस् तपाई को हो भन्ने कुरा नहेर्नुहोस् आउनुहोस् प्रभुले छुनुहोस् अवश्य तपाईको जीवनमा भएको दुःख कष्टहरू रोग बिमारहरूलाई हैन उहाँले तपाईलाई के निको पार्नु हुनेछ अन्त त्यसकारण हामी चाहिँ हाम्रो विश्वासले परमेश्वरको भलाइलाई चाहिँ छुँदा उहाँको शक्ति हामीमा आएका आज परमेश्वरले सबैमाथि भलाइ गर्न चाहन्न र अन्त त्यसकारण हामी भन्छौँ गॉड इज गुड भन्छौँ किन गॉड इज गुड अल द टाइम हैन परमेश्वर सधैँ भलाइ हुनुहुन्छ भलो हुनुहुन्छ त्यसको अर्थ उहाँले हाम्रो जीवनमा भलाइ नै गर्नु चाहन्छ त्यो भनेको हो अन्त त्यो भलाइहरू हाम्रो जीवनमा आउनु चाहन्छ भने चाहिँ तपाईले के गर्नुहोस् टच गर्नुहोस् न कन्ट्याक्ट गर्नुहोस् न कनेक्ट गर्नुहोस् न हो कि हैन अब राख्दिनुहोस् यो इलेक्ट्रिसिटी तपाईले पाउन चाहन्छ भने एउटा रस्सी लाएर हैन जोड्नु पर्यो एउटा वायर लिएर जोड्नु पर्यो हैन अन्त तपाईमा आउँछ नि अनि चाहिँ हामीले वायर चाहिँ जोडेको छैन प्रभु त्यसै माग्छौँ हामी कसरी चाहिँ आउनु सक्छ उहाँको शक्ति हैन हामी के हुनु पर्यो कनेक्ट चाहिँ हुनु पर्यो सधैँ अन्त हामी सधैँ प्रभु यीशुसँग के हुनु पर्यो कनेक्ट भएर बस्ने कहिले पनि अलग हुनु हुँदैन नि जोडिएर बस्नुपर्छ अन्तबाट उहाँको शक्ति उहाँको आशीर्वाद हाम्रो जीवनमा बलिरहेको हुन्छ होइन अब राख्दिनुहोस् यहाँ बत्ती बलिरहेको छ तर पनि यो बत्ती कसरी बलिरहेको छ म जोडिरहेको छ नि गरेको होइन वायरले त्यसलाई गएर काट्नुहोस् न यो बत्ती के हुन्छ सबै लेप्लाने आज धेरै विश्वासी म त संसारको ज्योति हो भन्छ परमेश्वरसित कनेक्ट हुने चाहिँ छैन है त्यसै है अन्त हामी चाहिँ के हुनु पर्यो पहिला परमेश्वरसित कनेक्ट हुनु पर्यो म संसारको ज्योति हौ भन्नु पनि पर्दैन चम्किरहेको हुन्छ उनीहरूले कराइरहेको छ र ज्योति चम्किरहेको छ उज्यालो दिइरहेको छ हामीले तर हाम्रो विश्वास चाहिँ होइन परमेश्वरसित कनेक्ट छैन उहाँको शक्ति पाउनु चाहिँ संसारको ज्योति हौ भन्ने गराइरहेको छ के को ज्योति अँधेरो भयो होइन अन्धकार भयो
हुनु सक्दैन। त्यसकारणले हामी विश्वासीहरू हामी सधैँ के हुनु पर्यो, येशूसित कनेक्ट हुनु पर्यो। कसरी? हाम्रो विश्वासद्वारा। हाम्रो विश्वासद्वारा तपाईँ जोडिनुहोस् न। तपाईँ जहाँ छ त्यो ठाउँमा तपाईँद्वारा शक्तिशाली काम गर्नुहुन्छ। हजुर, तपाईँको जीवनमा पनि हो, तपाईँद्वारा पनि, तपाईँको लागि पनि परमेश्वरले काम गर्नु रेडी छ। तर तपाईँ के हुनु पर्यो? जोडेर बस्नु पर्यो। अन्त त्यस कारणले हिब्रू 13:8 के भन्नुभएको छ? हिब्रू 13:8 येशू ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। होइन, जो मनुष्यले प्रभु येशूलाई छुनु भयो आज त्यो येशू नै हो नि अझ हाम्रो माझमा भएको, होइन र? जो येशूलाई त्यो स्त्रीले छुनु भयो आज त्यही प्रभु नै हाम्रो माझमा छैन र? त्यही प्रभुलाई नै हामी विश्वास गरेको हो, होइन? उनीहरूको जीवनमा प्रभु येशूले काम गरे अनुसार आज हाम्रो जीवनमा नि उहाँले काम गर्न सक्दैन र? सक्छ। तर येशूले के सोचे थाहा छ? वेयर्स योर फेथ? खोइ तेरो विश्वास? प्रभुले त्यही सोच्छ, अरू केही सोच्दैन। थाहा छ? के तैँले असल काम गरेको छ र म तँलाई के भन्नु छुनुको लागि भन्छ र? भन्दैन। के खोज्छ? साह्रै विश्वास मात्र। खोइ तेरो विश्वास? अन्त हामीमा विश्वास छ भने उहाँले हामीलाई छुइहाल्छ, हो कि होइन? त्यही तपाईँ केही हुनु पर्दैन। प्रभुको छुवाई पाउनुको लागि तपाईँ राम्रो मनिस पनि हुनु पर्दैन। तर छुवाई पाइसकेपछि चाहिँ राम्रो मनिस तपाईँ बन्नु, किनभने उहाँको शक्तिले तपाईँलाई बनाउनु हुन्छ। हाम्रो कोसिसले होइन, हो कि होइन? हामी जबरजस्ती राम्रो हुनु कोसिस गरेको होइन। प्रभुको शक्तिले हामीलाई राम्रो तुलाउनु भएको, असल मनिस बनाउनु भएको उहाँको शक्तिले बनाउनु। उहाँको शक्ति छैन भने हामी राम्रो हुनु कोसिस गरिरहेको मात्र हो। You just trying to be a good man. We are not trying to be a good man. We are a good man through him, by him. उहाँद्वारा, होइन? उहाँद्वारा हामी के भएको छौँ? असल व्यक्तिहरू भइसकेको छ। उहाँको शक्ति हामीमा छ, होइन? हामी असल व्यक्तिहरू हुनु हामी। त्यस कारणले आज प्रभु येशूको छुवाईले सबै कुरोलाई परिवर्तन गर्न सक्छ। सबै कुरो उहाँको छुवाईले तपाईँलाई पनि परिवर्तन गर्न सक्छन्। तपाईँको छेउमा भएको सबै कुरोलाई परिवर्तन गर्न सक्छ। उहाँको छुवाई मात्रै पाउनुहोस् न। अन्त तपाईँले पनि अरूलाई के गर्नु सक्छ? परिवर्तन गर्न सक्छ। हेर्नु, प्रभुको छुवाई तपाईँ पाएको छ भने तपाईँ पनि परिवर्तन हुन सक्छ, होइन? तपाईँद्वारा पनि अरूलाई तपाईँले परिवर्तन गर्न सक्छ। अन्त आज प्रभुको छुवाई हामीमा खाँचो छैन र? खाँचो छ प्रभुको छुवाई। अन्त हाम्रो परिवारलाई उहाँले छुनु सक्दैन र? छुनु सक्छ। तपाईँको कामलाई छुनु सक्छ। तपाईँले के भन्नु बेचेको, के भन्नु त्यो, के हुन्थ्यो समाजलाई उहाँले छुनु सक्छ। अहिले तपाईँले देखिरहेको र यो अविश्वासीहरूले के गर्छ? एउटा के बेचायो भने गरेर छुन्छ है जान्छ। त्यो त केही होइन, प्रभुलाई छुनु देऊ न, होइन? तपाईँको दोकानमा नै प्रभुलाई छुनु दियो, अरू के हो त्यसले छुएर के हुन्छ, होइन? केही काम लाग्दैन त्यो। प्रभुलाई छुनु दियो त प्रभुले छुन्छ, हो? त्यहाँनिर तपाईँको जीवनमा प्रभुले के भन्नु हो? फलिफाप मात्र होइन, उन्नति मात्र होइन, शान्ति लिएर आउँछ। हजुर, शान्ति। किनभने प्रभुको हर आशिकमा के छैन अरे? दुःख छैन, शान्ति भएको हुन्छ। प्रभुले हामीलाई त्यसरी आशिक दिन चाहन्छ। त्यस कारणले प्रभुलाई हर कुरामा उहाँलाई छुनुहोस्। कसरी चाहिँ उहाँले छुनु सक्छ भन्ने कुरो चाहिँ म यो तपाईँलाई भन्नु चाहन्छु। त्यो चाहिँ कसको बारेमा भने रगत बग्ने रोग भएको एउटा स्त्री, अघि पनि मैले भनिदिएको कुरो, होइन? त्यहाँनिर हामीले छोटो कुरा हामी देखौँ, हो? तपाईँले त्यो कुरो तपाईँले पढ्नुहोस्। मत्ती 9:20-21-22 तपाईँले पढ्नुहोस्, र त त्यो सबै घटना तपाईँले पढ्नुहोस्, है? यहाँनिर स्त्रीले पहिला किन चाहिँ कसरी ऊ निको हुयो भने पहिला उहाँले के गर्नुभयो भने सुन्नुभयो। शी हर्ड भनेको छ, उहाँले सुन्नुभयो। कसको बारेमा सुन्नुभयो? प्रभु येशूको बारेमा, होइन? बाइबलले भन्नुभएको छ विश्वास कहाँनिर आउँछ? सुनेको। त्यो सुनेको नै प्रभुको वचन भनेको छ नि। अन्त त्यस कारणले प्रभुको बारेमा उहाँले सुन्नुभयो। अन्त सुन्ने बित्तिकै उसले के गर्नुभयो? विश्वास। धेरै अन्त हामी सुन्छौँ, अन्त हामी के गर्छौँ? विश्वास गर्छौँ। विश्वास के लागि? प्रभु येशूले जे भन्नुभएको छ उहाँको वचनलाई हामी विश्वास गर्छौँ, हो? अन्त
सुन्यो, विश्वास गर्यो, अन्त उहाँले भन्यो भनेको छ, मुखले बोलेको होइन। अघि बाइबल पढ्यो होइन, मन मानेकोले के भन्दैछ, मैले उसको वस्त्रलाई छुयो भने पनि म निको हुनेछु। वेङ्खाना चाहिँ कन्फेस गरेको, स्वीकार गरेको। अन्त त्यस कारणले हामी सुन्नु पर्यो, विश्वास गर्नु पर्यो, स्वीकार पनि गर्नु पर्यो। स्वीकार गर्नु तपाईँको मुखले बोल्नु पर्यो। प्रभु येशूले जे बोल्नु भएको, जे आशिकहरू बोल्नु भएको छ, तपाईँको मुखले त्यही बोल्नुहोस्, हो कि होइन? तर अहिले त प्रभुको कुराहरू हामी बोल्दैनौँ, हामी अरू कुराहरू बोल्छौँ है। अन्त त्यो कुरोहरू तपाईँको जीवनमा फेरि होला नि, होइन? आज हामी के बोल्छौँ? वचनले जे बोल्छ त्यो बोल्नुहोस् त। अन्त त्यस कारण यी स्त्रीले सुन्यो, विश्वास गर्यो, बोल्यो, अन्त सी एक्ट गरेको छ, गर्यो होइन। अन्त मनमा त उसले भन्यो, मैले उसको वस्तुलाई छुनु पाएँ भने म निको हुन्छु भने त्यहीँ खरा भइराख्यो र ऊ के गर्यो? त्यत्रो भिडलाई पनि उसले कटेर प्रभुलाई छुनु गयो। द्याट्स द एक्सन। विश्वासमा एक्सन छ हो। आज हामी विश्वासै हो भने हामी गर्नु पनि पर्छ, उठ्नुपर्छ हामी, हो कि? अन्त त्यस कारणले भाइबलले के जाओ सारा देशमा गएर होइन मेरो सुसमाचार सुनाओ। जसले विश्वास गर्छ उहाँलाई पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दियो। अन्त त्यस कारणले हेरौँ, तपाईँ प्रभुको छुवाई पाउनुहुन्छ भने सुन्नु, विश्वास गर्नु, बोल्नु र गर्नु, अवश्य प्रभुको छुवाई तपाईँले पाउँछ। हर कुरा, सबै कुरामा प्रभुले तपाईँलाई छुनेको छ। हामी उठौँ, एकछिन हामी प्रार्थना गरौँ, प्रभु भन्नुहोस्, प्रभु मलाई छुनुहोस्। किनभने हामीले उहाँको वचन सुनिसकेको छैन र हामी सुनिसकेको छौँ, अन्त हामी उहाँलाई विश्वास गरिसकेको छौँ, अन्त हामीले बोलिसक्नु भएको छ, होइन? अन्त हामी गर्नु पनि हामी तयार छौँ। हामी अवश्य उहाँले तपाईँलाई छुनुहुन्छ। होस् त हामी छोटो प्रार्थना गरौँ। तपाईँले आफै पनि निर्णय गर्नुहोस्, प्रभु म तपाईँलाई छुनु चाहन्छु, मेरो विश्वासले तपाईँलाई छुएका होस्। आज तपाईँको छुवाईमा शक्ति छ, बोल्नुहोस्। हालेलुया, हालेलुया। परमेश्वर तपाईँलाई धन्यवाद। परमेश्वर ओ हालेलुया। आज तपाईँको वचनद्वारा हामी प्रभु तपाईँको छुवाईको बारेमा हामी सुनिसक्नु भएको छौँ। परमेश्वर पिता, जतिले तपाईँलाई छुनु भएको छौँ प्रभु, आज उहाँहरूले प्रभु तपाईँदेखि अचम्म कामहरू देख्नु भएको छ। परमेश्वर पिता, रोग बिमारहरू निको भएकाहरू, उहाँहरूको जीवन परिवर्तन भएकाहरू, मरेकाहरू, जीवित भएकाहरू छुवाईले नै प्रभु तपाईँले भएको धन्यवाद। हामी प्रभु वचनद्वारा सुनिसक्नु भएको छौँ प्रभु। आज हामी पनि प्रभु तपाईँलाई त्यही विश्वासले छुनु चाहन्छौँ परमेश्वर पिता, किनभने तपाईँको वचनहरू हामी सुनिसकेका छौँ, विश्वास गरिसक्नु भएको छ, हामीले स्वीकार गरिसक्नु भएको छ र हामी गर्नु पनि हामी तयार छौँ प्रभु। अन्त त्यस कारण हर दिन प्रभु हामी तपाईँलाई छुनु सक्छौँ परमेश्वर पिता। यहाँ आउने तपाईँको छोराछोरी सबैले प्रभु प्रभु तपाईँको छुवाई पाएको होस् प्रभु, तपाईँले छुनुहोस् प्रभु उहाँहरूलाई प्रभु। हालेलुया। उहाँको शरीरभित्र प्रभु तपाईँको शक्ति गएको म देख्न चाहन्छु परमेश्वर पिता। अन्त उहाँको भित्र भएको हर रोग बिमारलाई प्रभु तपाईँले निको पारिसक्नु भएको छ। धन्यवाद परमेश्वर। हालेलुया। आज हाम्रो जीवन फेरि पनि तपाईँको हातमा हामी सुम्पिन्छौँ प्रभु। आज तपाईँको छुवाई मात्र होइन, हामी आफैले पनि तपाईँलाई सधैँ छुनुको निम्ति तपाईँले हामीलाई सिकाउनुहोस् प्रभु। पवित्र आत्माले अभिषेक गर्नुहोस्, वचन बोल्नुहोस् प्रभु। धन्यवाद प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदै हाम्रो जीवन फेरि पनि तपाईँको हातमा अर्पण गर्छौँ। एक मात्र पुत्र जीवन प्रभु येशू ख्रीष्टको नाममा सबैलाई परमेश्वर आशीर्वाद